टाटा टाटासम्म फैलिएको बालुवाको अथाह महासागर, दिनको समयमा ज्यानै लिने सूर्यको प्रचण्ड गर्मी र रगतै जमाइदिने ठन्डी रातहरू, जहाँ वर्षाको के कुरा आकाशमा बादलको कुनै सानो टुक्रा पनि देख्न सकिँदैन, सुन जस्तै चम्किने र पल पलमा खतराहरू समेटेको यो हो सहाराको महान मरुभूमि, द ग्रेट डेजर्ट अफ सहारा। साथीहरू, यसको बारेमा चर्चा गर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै साथमा रहेको बेल आइकन पनि दबाइदिनुहोला, किनभने यस्तै नयाँ जानकारीहरू तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। संसारको दोस्रो ठुलो महाद्वीप अफ्रिकाको धेरैजसो उत्तरी भागमा फैलिएको सहारा मरुभूमि यदि एउटा देश भएको भए युएसए बराबर हुने थियो। संसारकै गर्मी मरुभूमि भनेर चिनिने सहारा मरुभूमिका कैयौँ स्थानहरूमा कैयौँ वर्षसम्म पनि एक थोपा पानी पनि पर्दैन। यहाँको गर्मी र सुक्खापनले जीवनको लागि चुनौती दिने गर्दछ। सहारामा पानी नपर्नुका मुख्य दुई कारण रहेका छन्। पहिलो छ मरुभूमिको माथि कन्सिस्टेन्ट हाई प्रेसर एरिया बनिरहन्छ, यसकारण चिसो हावा माथिबाट तलतिर जाने गर्दछ। तल जाने हावाको तापक्रम बढ्छ र त्यो तुलनात्मक रूपमा सुक्खा हुँदै जाने गर्दछ र यसै कारणले यहाँ बादल बन्न सक्दैन। साथै यहाँ वर्षा नहुनुको दोस्रो कारण अर्को रहेको छ। सहाराको उत्तर पश्चिममा स्थित एटलस पर्वत श्रृङ्खला, किनभने उत्तरबाट आउने हावालाई सहाराको गहिराईसम्म जानबाट रोक्ने गर्दछ र रेन सेन्डो इफेक्टको सुक्खा क्षेत्र बन्ने गर्दछ। तर इतिहासलाई हेर्ने हो भने सहारा त्यस्तो सुक्खा पनि थिएन। एक समय यहाँ ठुला ठुला घाँसे मैदानहरू थिए र जङ्गलमा विभिन्न किसिमका जीव जनावरहरू रमाउने गर्दथे। तर कर्मशः पृथ्वीको आफ्नो कक्षामा आउने झुकावका फेरबदलका कारण सहाराका ठुला ठुला घाँसे मैदान र जङ्गलहरू हर 41,000 सालमा मरुभूमिमा बदलिने गर्दछन्। एक अनुमानका अनुसार आजभन्दा लगभग 15,000 वर्ष पछाडि फेरि एकपटक यहाँ एकदमै वर्षा हुनेछ र चारैतर्फ हरियाली छाउनेछ। यहाँ गर्मी मौसमको समयमा यहाँको तापक्रम 45-50 डिग्रीसम्म रहने गर्दछ। यस्तो लगातारको प्रचण्ड गर्मीका कारण यहाँ रहेको पानी बाफमा परिणत हुने गर्दछ। जीवनको हिसाबबाट हेर्ने हो भने यस्तो कठिन परिस्थितिका बावजुद पनि यहाँ जीवन आआफ्नो विभिन्न रूपमा फल्ने फुल्ने गर्दछ। सहारा मरुभूमिमा लगभग 500 हजारसम्मका विभिन्न प्रकारका रुख बिरुवा र सयौँ प्रकारका जीव जनावर पाइने गर्दछन्। तर यहाँ जिउँदो रहनका लागि हर पल हर क्षण मृत्युसँग लड्नुपर्ने हुन्छ र त्यस लडाइँमा साथ पाउनको लागि मरुभूमिको परिस्थिति अनुसार आफूले आफैलाई त्यसमा रूपान्तरित गर्न सक्नुपर्ने सान्दर गुण हुनुपर्दछ। यहाँ त्यस्तो एक प्रकारको सर्प रहेको छ जसले आफूमा भएको अमूल्य ऊर्जालाई बचाइराख्नको लागि र सजिलै आफ्नो शिकार पाउनको लागि यसले एउटा एकदमै अनौठो तरिका अप्नाएको हुन्छ। बालुवाको रङ भएको यो सर्प आफूले आफूलाई बालुवामा यसरी गाड्ने गर्छ, तर यसको मुख मात्रै हल्का बाहिर देखिने गर्दछ। यस्तो अवस्थामा यस सर्पले आफ्नो आहाराको प्रतीक्षा गरिरहेको हुन्छ र फेरि मौका मिल्दा बित्तिकै यसले शिकारलाई समात्ने गर्दछ। यसले यस सर्पको भोक मात्रै नमेटाई यस विशाल बालुवाको महासागरमा दुर्लभ रहेको अमृत समान पानीको प्यास पनि मेटिने गर्दछ। यहाँ पाइने यो एउटा मात्रै आश्चर्यजनक भने होइन, यस विशाल मरुभूमिको बीच भागमा एउटा सफा पानीको तलाउ पनि रहेको छ। यस पानीको वरिपरि एउटा अलग्गै दुनियाँ बसेको पाइन्छ, जुन रङ्गी बिरङ्गी रहेको छ र जीवनले भरिएको छ मरुभूमिको जहाज यानी
उट यहाँका मानिसहरूको लागि एउटा मात्रै मजबुत सहारा हो, जसको बिना मानव जीवन यस रूपमा रहन सक्दैन थियो होला जुन अहिले हामीले जानिरहेका छौँ। सहारा मरुभूमि उजाड अनि बन्जर भएर जीवनको लागि प्रतिकूल भए पनि यहाँबाट समुद्र पारी कैयौँ माइल टाढा रहेको अमेजन जङ्गललाई हराभरा र जीवनको गुन्जायमान बनाइराख्नको लागि यसले एकदमै महत्त्वपूर्ण भूमिका निभाएको छ। यहाँबाट हरेक साल हावाको साथमा उडेर जाने हजारौँ टन धुलाका कणहरूले अमेजन जङ्गलमा आवश्यक पर्ने मिनरल दिने गर्दछन्, जुन वर्षाको समयमा पानीको साथमा बगेर जाने गर्दछ र त्यहाँका हरेक बोट बिरुवाका साथसाथै जीव जनावरलाई पोषण भन्ने गर्दछ। सहारामा लगातार चम्किने खाम र तीव्र गतिमा चल्ने हावा मानव जीवनको लागि अभिशाप नभए मानवका लागि वरदान पनि बन्न सक्दछ। यो स्वच्छ ऊर्जाको त्यस्तो भण्डार हो जुन संसारमा लगातार बढ्दै गइरहेको ऊर्जाको अभावलाई पूर्ति गर्न सक्दछ। हालसालै गरिएको अनुसन्धानका अनुसार यदि सहारामा वायु ऊर्जा र सौर्य ऊर्जाका यन्त्रहरू लगाएको खण्डमा आधुनिक दुनियाँको पेट्रोलियम पदार्थमाथिको निर्भरता पनि समाप्त हुनेछ र बिजुलीको आवश्यकता पनि पूरा हुनेछ। यसको अर्को फाइदा यो पनि हुनसक्छ कि हावा र तापक्रममा भएको परिवर्तनले सहारामा हुने वर्षाको मात्रा बढ्न सक्दछ र यो क्षेत्र कुनै समयमा मानव निर्मित हराभरा दुनियाँमा परिणत पनि हुन सक्दछ। हुनसक्छ यसको लागि ठुलो लगानीको आवश्यकता पर्ला, तर जुन निकट भविष्यमा सम्भव नहुन पनि सक्छ। हस्त साथीहरू, आजलाई यति मात्रै, अर्को श्रृङ्खलामा फेरि भेटौँला। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै साथीहरू, तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक कमेन्ट सेयरका साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरू समक्ष यस्तै नयाँ नयाँ जानकारीहरू लिएर आइरहनेछौँ। हस्त साथीहरू, धन्यवाद।